नमस्कार, म टेकनारायण भट्टराई। गणेउलाको आहार खोसेर सर्पले जीव फुलाएको सुहाउँदैन। शक्तिशाली आर्जुदेउबाले कमजोर महिलाका लागि बन्दोबस्त गरिएको आरक्षण कोटा हडपेर उल्टै गनगन गरेको पनि सुहाएन। हो, परराष्ट्र मन्त्री आर्जुदेउबाको तर्क छ, शेरबहादुर देउबा पत्नी भएकै कारण मलाई तारो बनाइयो। खै त, केपी शर्मा ओली पत्नी भएकै कारण राधिका साक्यले तारो बन्नु त परेको छैन। राधिका साक्यले शक्तिहीन उपेक्षित पछि पारिएका महिलाका लागि भनेर भाग छुट्याइएको महिला आरक्षण कोटा शक्तिशाली आर्जुले हडपे जस्तो राधिका साक्यले हडपेको त देखिँदैन नै। मलाई समानुपातिक सांसद चाहिन्छ चाहिन्छ, मन्त्री पद पनि नभई हुँदैन भनेर चुनाव नजिते पनि पति शक्तिको आडमा आर्जुले जस्तो राधिका साक्यले जिद्दी गरेको त देखिएन। आर्जुतर्फको तर्क आउला, राधिका गृहिणी हैसियत किलाई कहाँ पढे लेखे कि राष्ट्रिय अन्तर्राष्ट्रिय जागिर अनुभव कि पढेरै डाक्टरी उपाधि पाए कि चल्ता पूर्जा आर्जुसँग तुलना हुन्छ गृहिणी साक्यको? उसो भए पढे लेखेका देश देशावर घुमेका र चुनाव समेत मत पाएरै जितेका काङ्ग्रेसकै वा अन्य काबिल महिलाका लागि किन आर्जुलाई जस्तो अवसर मिल्दैन? कमजोरका लागि छुट्याइएको कोटामा शक्तिशाली आर्जुहरूले जम्ले हात गरेपछि उल्टै वाहवाही मिल्छ या सत्तो शराबको भागीदार बनिन्छ? यो त सामान्य लेखपढ गर्नेले पनि बुझ्ने कुरा हो। पिएचडी डाक्टर आर्जुलाई कुन भाषाले सम्झाउनु पर्ने हो? राष्ट्रिय अन्तर्राष्ट्रिय हालीमुहाली चाहिने, सांसद मन्त्रीको ओहदा पनि नभई नहुने, अनि चुनाव जित्नु पनि नपर्ने यस्तो नसिब आर्जुलाई पति शेरबहादुर देउबाकै आडमा मिलेको हो, यसमा कुनै शङ्का छैन। त्यसैले यस बापतको आलोचना धारे हात सहन गर्ने क्षमता उहाँलाई प्राप्त होस्। आर्जुलाई होइन मुरमुरिनु नै छ, सिङ्गुरी खेल्नु नै छ भने आफ्नै दममा अन्य महिलाहरूले जसरी राजनीति र दिन दैन्यमा सङ्घर्ष गरेर आफूलाई काबिल साबित गरेर आर्जुले पनि त्यो खुबी देखाउनु पर्यो। जननिर्वाचित भई देखाएको खै, जनस्तर जनजीविका कहाँ छ, कुन तहमा छ जनताको स्तर? तिनै जनताको नेत्री कहलिन लालायित आर्जुको जीवनशैली, आर्जन र खर्च बन्दोबस्त स्तर कहाँ छ? हरितन्नम देश गुजाराकै धौधौ हालका जनता अनि नेता नेत्रीहरू भने लाख होइन, करोड पनि होइन, अरबौँमा खेल्ने राज्यको ढुकुटीमा। देश र जनता टाट पल्टिँदा नेता नेत्रीहरूको आर्जन र विलासिता आकाशी नै। धन्न नेपाली जन सहिष्णु सन्तोकी शान्त छन्। खासमा नेता वा नेत्री हुनु छ यदि भने पहिले आम जीवनस्तर बाँचेर देखाऊ। जनता कुन सङ्घर्षबाट गुज्रिरहेका छन् त्यो भोग बुझ, जनताको पीडा बोध गर, जनतासँग घुलित बन, निर्वाचन सामना गर, अनि मात्रै नेतृत्वका लागि योग्य ठहरछौँ। होइन नयाँ राजा बनेर राज गर्न खोज्छौँ भने दरबारमा तत्तत् नेता नेत्रीका दरबारमा धावा बोलिने छ। यो प्रकार जनताले हाँक दिने स्थिति यदि हुन्थ्यो भने थाहा लाग्थ्यो आर्जुलाई जनतहको साँच्चिकै नेता बन्न के कस्ता पडावहरू पार गर्नु पर्दो रहेछ भनेर। खसो खास हो नै, पति देउबाका कारण पत्नी देउबाको अशोभनीय राजनीतिक हालीमुहाली त यो हो नै। दर्शकबिन, पद्धति बसाउनु पर्ने शीर्ष नेतृत्व नै मास्न बिगार्न उक्सिएको यो स्थितिमा अहिले परिवारवाद आसेपासे नातावादको एउटा प्रतीक जस्तो, एउटा पात्र मात्रै होइन प्रवृत्तिको तौरमा आर्जु देउबा यो देशमा, यो देशको सत्तामा राजनीतिमा एउटा प्रतीक बनेका कारणले यो विषय आज अलिकति हामी विस्तारमा छुन खोजेको। दर्शकबिन, आर्जुको दुखेसो आएको छ, मलाई शेरबहादुर देउबाको वाइफ भएकै कारण आरोप आइलाग्यो। उनले राक्षसको कथा जोडेर
आफ्नो हाल बयान गरेकी छन्। सुनौ। र म चाहिँ कस्तो हो भने शेरबा देउवाको वाइफ भएर म चाहिँ त्यो एउटा राक्षसको कथा तपाईँले सुन्नु भएको छैन, एउटा राक्षस हुन्थ्यो अरे, सबैजनालाई त्यो राक्षसलाई मार्न खोज्ने तर त्यो राक्षस नमर्ने, त्यो राक्षसलाई मार्न चाहिँ के हो भन्दाखेरि राक्षसको नाइटोबाट भमरा उड्ने रहेछ, त्यो भमरालाई च्याप्प समातेर किचिक पारेपछि राक्षस मर्ने। म चाहिँ शेरबहादुर देउवाको लाइफको त्यो भमरा हो, मलाई समातेर मलाई केही गर्न पायो भने उहाँलाई कसरी माइनस गर्ने भन्ने गेम हो। मैले भनेको छु जहाँ जे गरेर खोजौ गर, म चाहिँ त्यो भमरा हो। अब त्यो ठुलो मान्छेको वाइफ हुनु या अब एउटा पार्टनर हुनुमा एडभान्टेज पनि छ, डिसएडभान्टेज पनि छ। तस्मिन टिकापुर जग्गा घोटाला र भुटानी शरणार्थी प्रकरणमा आफूमाथि निराधार आरोप लगाइएको आर्जुको जिकिर छ। गृहमन्त्री रवि लामिछाने हुँदा 2 महिना टिकापुर जग्गाको फाइल खोज अनुसन्धानमा लगाएको तर केही नभेटाएको उनको दाबी छ। टिकापुरको त जग्गाको काण्ड हो, त्यो उहाँले 2 महिना पठाउनु भयो त्यहाँ फाइल सर्च गर्न, किन त्यसको रिपोर्ट त उहाँ म गृहमन्त्री हुनेभन्दा 2 महिना अगाडि नै आइसकेको थियो। र त्यहाँ अहिले मैले अस्ति पनि मिडियालाई भनेको थिएँ तपाईँहरू गएर हेर्नुहोस् त्यहाँ अब एभ्रिथिङ, अब अहिले त राइट टु इन्फर्मेसन भएको देश हो हाम्रो, गएर त्यहाँ इच एन्ड एभ्री पेज पल्टाएर हेर्नुभयो भने त्यहाँको काण्ड के हो तपाईँले बुझ्न सक्नुहुन्छ। अब भुटानी शरणार्थीको काण्ड मैले भने त्यो तपाईँले मलाई सोध्नु होइन, तपाईँ यु क्यान गो टु द कोर्ट र कोर्टमा गएर जुन नेपाल प्रहरीले बुझाएको रिपोर्ट त्यसमा इच एन्ड एभ्री वान जसको उजुरी परा छ, जसको चाहिँ त्यहाँ पैसा लियो भनेर नाम, त्यो जसको पैसा लियो उनीहरूले भनेको छ त्यहाँ गएर हेर्नुभयो हुन्छ। त्यसमा मेरो नाम काहीँ पनि छैन, जुन एउटा स्टन्टबाजी भन्यो नि उसको माथिको बसले ठुल्ठुलो मान्छेको नाम लिएपछि हामी बच्छौँ, त्यस कारणले नाम लियो भनेर लिएको, तर आई डोन्ट नो भनेको 2 हप्तापछि यो डेलिब्रेटली यो यसलाई चाहिँ बाहिर निकालिएको हो। दशमिन पति शेरबहादुर देउवासँग ओली निवास बालकोट हुँदै कुनै एक व्यवसायीका घरसम्म चहारेर धाएर आर्जु देउवा समेतले काङ्ग्रेस एमाले सत्ता गठबन्धन जुराउन आफूले भूमिका खेलेको पनि आज आर्जुले स्मरण गरेकी छन्। आफ्नो भूमिका ओली र देउवा काङ्ग्रेस र एमाले गठबन्धनका लागि रहेको उनको पत्रकार सम्मेलनमा ब्रिफिङ थियो। देउवा र ओली यो देशमा 60 वर्षभन्दा बढी जुत्ता घिसाएर राजनीतिमा सक्रिय रहेको भन्दै यी दुई ठुला नेताबीच धेरै कुरामा आत्मसमीक्षा र महसुस रियलाइजेसन भएपछि यो सत्ता गठबन्धन बनेको आर्जुको भनाइ छ। वर्तमान सरकार तलमाथि होला कि भन्ने अहिले शङ्का नरहेकोले ढुक्कले काम गर्ने, स्टन्टबाजी नगर्ने आर्जुको भनाइ छ। सुन। धेरै कुराहरूको रियलाइजेसन भएर जो दुईजना नेताहरू हुनुहुन्छ नेपाली कङ्ग्रेसको सभापति एन्ड एमालेको सभापति, उहाँहरूले धेरै के अरे जुत्ता घिसाएर धेरै टोपी फटाएको उहाँहरू हुनुहुन्छ। उहाँहरूले अब यो नेपाललाई कन्सटेन्टली उहाँहरू पोलिटिक्समा हुनुभएको 60 वर्षभन्दा धेरै भयो होला। उहाँहरू 20s नपुगिकन पोलिटिक्स गरेको हुनुहुन्छ दुईजनै, र उहाँहरूले चाहिँ यो कन्ट्रीको डिरेक्सन कहाँ जानुपर्छ भनेर त्यो बेलामा अस्ति भन्नुहुन्थ्यो, हामीले त्यो टनल हेर्दाखेरि त्यसको पछाडि पनि काहीँ लाइटको ग्लिमर पनि थिएन भने ठाउँबाट हामीले पोलिटिक्स सुरु गरेको भन्ने दुईवटा नेताहरू हुनुहुन्छ, र उहाँहरूले चाहिँ देशलाई एउटा गन्तव्यमा पुर्याउनु पऱ्यो। यत्रो होल लाइफ उहाँहरूले सङ्घर्ष गरेर कतिवटा सिस्टम चेन्ज गरेर कतिवटा द्वन्द्वहरूलाई पारित गरेर यहाँसम्म पुगेपछि अब हामीले जस्टिस गर्नुपर्छ भन्ने सोचले बनेको हो। हो एउटा सानो एउटा क्याटलिस्टको भूमिका मात्रै हो मेरो दुईवटा जनालाई भेटाइदिने, तर यो एभ्रिथिङ मैले गर्ने चाहिँ होइन। जो अहिले गभर्मेन्टमा हुने पार्टीहरू छन् दे आर भेरी ओल्ड पार्टिज, हामीले काम गर्न सक्छौँ, हामीले देशको लागि के गर्न सक्छौँ भनेर स्टन्ट गर्नुपर्ने जरुरी हामीहरूमा छैन, बिकज हामीले गरेर देखाइसकेका छ। हामी भन्दाखेरि हाम्रो अगाडिको पिँढीहरूले धेरै गाह्रो टाइममा नेपाललाई अगाडि सारेको पार्टीहरू हो, त्यसमाले हामी चाहिँ अब हामी एकदमै युनिक, हामी वी आर द बेस्ट भनेर स्टन्ट गर्नुपर्ने चाहिँ जरुरी छैन जस्तो मलाई लाग्छ। यो अहिलेको गभर्मेन्ट चाहिँ स्टन्ट गर्न होइन सिरियस वर्क गर्न आएको भनेर कसरी हामीले एउटा सिरियसनेस हाम्रो देखाउने भन्नमा चाहिँ हामी एकदमै कटिबद्ध छौँ, र हामीलाई के पनि थाहा छ भने
यो गभर्मेन्ट भोलि जाला कि पर्सि जाला कि कसको कोसँग झगडा भएर कसलाई चित्त नबुझेर एउटा मन्त्री जाने बित्तिकै फेरि भोट अफ कन्फिडेन्समा जानुपर्ने हो कि भन्ने त्यस्तो चाहिँ हामीलाई चिन्ता नभएर हामी निर्धक्कका साथ काम गर्ने नै छौँ। र हिजो प्रधानमन्त्रीज्यूले पनि हामी सबैलाई इन्स्ट्रक्सन दिनुभएको छ कि प्लिज डोन्ट वेस्ट टाइम, राम्रोसँग काम गर्नुहोस्। दुई पार्टीको गभर्मेन्ट भए पनि हाम्रो एउटै लक्ष्य भएर वी होप द्याट थिङ्स विल चेन्ज। तर्सबिन 60 वर्षे ओली देउबाको अथक अविश्राम राजनीति, त्यसमा थपिएका प्रचण्ड लगायतले आज यो देश र जनताको जे हाल छ त्यसको जिम्मेवारी त लिनै पर्छ। आर्जुका अनुसार गहिरो रियलाइजेसन सहित ओली देउबाबीच सत्ता सहकार्यको निर्णय भएको उनको जिकिर छ, त्यो रियलाइजेसन त फेरि जनतालाई पनि त हुनु पर्यो। अब सुध्रिने मती देखियो भन्ने छनक मिलेछ भने 60 वर्षे राजनीतिक अनुभव देउबा ओलीको काम आएको ठानौला, होइन भने कुकुरको पुच्छर पाङ्गाको बाङ्गै त हामीले देखिरहेकै छौँ। झन्झन हरितन्दम बन्दै गएको देश, गुजाराकै धौधौ, असुरक्षा र आसुरहरूको हालीमुहालीबाट पिल्सिएका जनता एकातिर, अर्कोतिर तिनै दयनीय हालका जनतामाथि राज गर्ने नेताहरू लाख होइन करोड पनि होइन अरबौँमा खेल्ने स्थिति, देश र जनता टाट पल्टिँदा नेता नेत्रीहरूको आर्जन र विलासिता आकाशिने, यो अचाक्ली स्थितिका कारकमध्ये ओली देउबा प्रचण्ड प्रमुखमै पर्छन्। छाँट हेर्दा यी रहेसम्म देश बन्दैन भन्ने जनजनमा परेको छ। यसैबीच शीर्ष राजनीतिक नेतृत्वको परिवार नाता र सत्ता उलटफेरसम्म परिवार सदस्यको भूमिका, यो देशका लागि यो मामला चान्चुन छैन, त्यसैले चान्चुन मध्येमा नपर्ने आर्जु राणालाई हामीले सुन्यौँ। अर्को प्रसङ्गमा हामी विस्तारमा जानेछौँ, त्योभन्दा अगाडि जाउँ विश्राममा। पुनः स्वागत छ। जुवा हारेर रित्तिएको अर्थात् बुटी ट्याँट पल्टेको जुवाडे फेरि धनमाल एकट्ठा गरेर जुवा खालमा फर्कने र सके जित्ने नसके साम फर्कने अर्थात् हारेको फिर्ता गर्ने हुटुटीमा हुन्छ जुवाडे। उस्तै परे अपराध गरेर पनि जुवा खालमा फर्कन उसले धनमाल जोड्छ। जुवाको लत यो प्रकार हुन्छ, सत्ताको लत त्यस्तै प्रकारको हुन्छ। माओवादी अध्यक्ष प्रचण्डको हालत करिब यस्तै टाट पल्टे समान छ जुवाडेको। पछिल्लो दिन प्रचण्डको कथन छ, अब जनतामा गएर दाम दुमो जुटाउँछु र सत्ता खालमा फर्कने जोहो गर्छु। यतिका वर्ष सत्तामै हुँदा कर्मचारी, सुरक्षा, बजेट, कार्यकारी, त्यो उचो अधिकार, हर तरहको सत्ता सामर्थ्य हुँदा सिनको नभाँच्नेले अब रित्तो हात लिएर जनता रिझाउने फतुर लगाएको पत्याउँछ कसले? सत्तामा हुँदासम्म आफ्नै नालनाता आसेपासे परिवार पोस्नमा फुर्सद मिलेन, अहिले सत्ता घुमेपछि जनताको याद आयो, कथम प्रचण्ड जनता समक्ष पुगेछन् भने यस्तै आक्रोश, यस्तै जवाफ भेट्नेछन्। सत्तामा हुँदा मती नबिगारेको भए राजनीतिक खालमा बुटी ट्याँट हुने अवस्था प्रचण्डको हुने नै थिएन। अब प्रचण्डलाई जनताले पत्याउन हम्मेछ। सत्ताको खालमा ओली देउबाले प्रचण्डलाई फर्काएर फेरि मिसाउन पनि मिलेन लेभल, तिम्रो कद बढाऊ भन्ने छन् ओली देउबाले। अब कद पुग्दैन प्रचण्डको। क्रमागत स्खलनको ग्राफ केलाउँदा माओवादीको आगामी चुनावले प्रचण्ड कद बढ्ने होइन घट्ने नै देखिन्छ। संसदीय राजनीतिमा प्रवेश गरेदेखि प्रचण्ड सत्ता विमुख छैनन् र जनमुखी पनि प्रचण्ड रहेनन्। दल र नेता जनमुखी नहुँदा कसरी बढारिन्छन्? प्रचण्ड समकालीन राजनीतिका एक दृष्टान्त बनेका छन्। माओवादी जन्माउन हुर्काउन प्रचण्डको माऊ भूमिका थियो, स्वाहा पार्न पनि उनै प्रमुख अंशियार रहे यो पार्टीलाई स्वाहा पार्न। लामो अवधि पिँजडामा बिताएको चरा खुला आकाशमा उडान भर्न हच्कन्छ, आत्मबल जुट्दैन। मुखले प्रचण्ड जनतामा जाने भन्दैछन्, तर लामो सत्ता लिप्साको लत लागेका प्रचण्डलाई जनकेन्द्रित बन्न सानो तपस्याले पुग्नेवाला छैन। मुखले जनतामा फर्कन्छु भन्न सजिलै छ,
तर व्यवहारमा प्रचण्डलाई पत्याउने आधार छैन। माओवादी निर्णय आएको छ आउँदा चुनाव एक्लै लड्ने र जित्ने, भन्छ नि जितेको जित्दै हो ठुले, न जनताले पत्याउने आधार न धाँधली गर्ने पुरानो त्यो ताकत र तकनिकी माओवादीसँग, जित्ने चाहिँ कसरी हो? माओवादीलाई अब सहज स्थिति देखिन्न। काङ्ग्रेसले आगामी चुनावमा माओवादीलाई नबोक्ने एक्लै चुनाव सामना गर्ने निर्णय गर्दै गर्दा प्रचण्ड कहालिएका थिए र देउबालाई देखाइदिन ओलीसँग सत्तामा नारिएका थिए, स्मरणमै छ। प्रचण्डको जुक्ति के थियो भने अब एमाले सहित वाम एकताबाट मात्रै आगामी चुनाव सामना हुन सक्छ, बुटी जोगिन सक्छ, न काङ्ग्रेस न एमाले कतै न कतैको भइयो यदि भने बिल्ली बाँठ लाग्नेछ, प्रचण्ड यो बुझिरहेका छन्। नभन्दै प्रचण्डले आफ्नै चकचके स्वभावले आज माओवादी घर न घाटको स्थितितर्फ धकेलिएको छ प्रचण्डको चकचके स्वभावका कारण। तैपनि हुङ्कार त गर्नै पर्यो, राजनीतिमा हुङ्कार त हो चल्ने, आउने चुनाव एक्लै लड्ने र जित्ने प्रचण्डको हुङ्कार छ, तर पत्याउने फेरि माओवादी पङ्क्तिले पनि होइन, यो प्रचण्डले एउटा फुर्का जोड्न अझै छुटाएका छैनन्। त्यो के हो भने कम्युनिस्ट घटकहरूसँगको एकताको बाटो खुला राख्ने, त्यो भनेको पाएसम्म एमालेसहित नभए नेकपा यस लगायतको टिपन टापन गठजोड गरेर बिरालोले आङ फुलाएर भयानक देखिन खोजे जस्तो भान दिने, तर मतदाताले उल्टै पानी खनाइदिने छन् र रुझेको बिरालो बन्ने स्थिति हुने जोखिम छ प्रचण्डका हकमा। कसैको आड नलागे वा कुनै चमत्कार नदेखाए प्रचण्डको सत्ताभोग अब फिनिस, खत्तम, टाटा, बाई बाई। प्रचण्डको हाराहारा मनोदशा 2074 निर्वाचनबाटै प्रष्टै देखिँदै आएको हो, त्योभन्दा पहिलेकै चुनावमा पनि स्थिति खस्किएको, जुन सुरुको स्थिति थियो त्यसपछि खस्किँदै खस्किँदै पहिलो खेपपछिका सब खस्किएको हालतमा छ माओवादी प्रचण्ड। उनी अर्को दलसँग अडेस नलागी एक्लै चुनाव सामना गर्ने हिम्मत हारेकै अवधि पुग्नेछ एक दशक आउँदा आम चुनावमा, मिसन 84 जसलाई भनिएको छ, एक दशक त एक्लै चुनाव सामना गर्न नआँटेको प्रचण्डको स्थिति बन्नेछ दशक। संसदीय अभ्यासमा माओवादी उत्रिएको दुई दशक उन्मुख हुँदै गर्दा यो पार्टी पूर्णत सत्ता विमुखको हालतमा हुत्तिएको छ, किनारा लागेको छ। ओली देउबा सत्ता गठबन्धनमा विग्रह आएछ कथम यदि भने हालकै 32 सामर्थ्यले प्रचण्डलाई अन्तिम सत्ता रस्वादन मिल्ने हो, अन्यथा प्रचण्डका दिन अब गए। अदालतबाट यो वर्तमान ओली सरकार अवैध ठहर भइहाल्छ कि त भन्ने उपायमा पनि माओवादी प्रयासरत रहेको सुन। अपवित्र र बदनियतपूर्ण गठबन्धनको जगमा निर्माण भएको सरकारका सम्मान्य प्रधानमन्त्रीज्यूले सङ्ख्यात्मक हिसाबले यसै सदनबाट विश्वासको मत लिइसक्नु भएको छ। संविधानको धारा 76(2) अन्तर्गत बनेको सरकारले विश्वासको मत प्राप्त गर्न नसकेपछि स्वतः 76(3) सक्रिय भई चाहिँ प्रधानमन्त्री नियुक्त भएको विगतको नजिरलाई अस्वीकार गर्दै सम्मान्य राष्ट्रपतिज्यूले गैर कानुनी प्रधानमन्त्री नियुक्त गर्नुभएको छ। त्यो गैर कानुनी प्रधानमन्त्री नियुक्ति प्रकरणमा सम्मानित सर्वोच्च अदालतमा मुद्दा परेको छ र त्यो मुद्दाको पेशी संवैधानिक इजलासमा 30 तोकिएको छ। मलाई विश्वास छ सम्मानित सर्वोच्च अदालतले गैर कानुनी नियुक्ति प्रकरणलाई खारेज गर्नेछ र संविधान सम्मत प्रधानमन्त्री नियुक्ति प्रकरणको निम्ति नियुक्ति गर्नको निम्ति आदेश दिनेछ। धन्यवाद। दर्शक मिन अब अन्त्यमा समाचार कक्षमा तयार एक रिपोर्ट यहाँहरूमा पस्कदै म बिदा हुन्छु। नमस्कार। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काठमाडौँ महानगरका मेयर बालेन शाहबीच बारम्बार जुहारी चल्दै आएको छ। बालेन विरूद्ध ओली मात्र नभई एमाले सिङ्गो पार्टी नै लाग्ने गरेको छ। एउटा स्थानीय तहको प्रमुखसँग देशको कार्यकारी प्रमुखले सम्पूर्ण शक्ति लगाएर जोरी खोजिरहनु आफैमा हास्यास्पद कुरा हो, तर ओलीले त्यही कुरा बारम्बार दोहोऱ्याइरहेका छन्। ओलीले मेयर बालेनको निर्णय कार्यान्वयन नगर्न समेत निर्देशन दिएका छन्। सिंहदरबारमा मंगलबार संघीय सरकारका मन्त्री र सचिवहरूसँग
ओलीसँग ब्रिफिङ लिने क्रममा ओलीले धररामा भइरहेको पार्किङ हटाउन निर्देशन दिएका हुन्। काठमाडौँ महानगरले तत्कालको ट्राफिक व्यवस्थापन र पार्किङ व्यवस्थापन भन्दै धररामा पार्किङ गर्ने व्यवस्था मिलाएको छ, तर ओलीले धरहराको पार्किङ कुनै पालिका विशेषको हुन नसक्ने बताएका छन्। उनले धरहरा कुनै पालिकाको होइन भनेर सिधा बालेनप्रति निशाना साधेका हुन्। बनेको छ, मान्छे चढ्न चाहन्छन्, चढ्न पाएको छैन। त्यहाँ पार्किङ बनेको छ, पार्किङ तयार भइसकेको छैन। निःशुल्क पार्किङ भनेर ल्याएर पार्किङ भरेर निःशुल्क पार्किङ, सरकारले त्यत्रो पैसा खर्च गरेको सबै ठाउँमा पार्किङ गर्दाखेरि आफ्नो आँगनमा बाहेक पार्किङमा त तिर्नैपर्छ त। काठमाडौँ महानगरपालिकाले गत माघ 14 गतेदेखि धरहरामा निशुल्क पार्किङको व्यवस्था मिलाउँदै आएको छ। महानगरले न्यू रोडमा कालोपत्रे सडकमाथि पार्किङ निषेध गरेर धरहरामा पार्किङको व्यवस्था मिलाएको हो। साथै महानगरले काठमाडौँ टावर साबिक पुरानो बस पार्कमा पनि निशुल्क पार्किङको व्यवस्था मिलाएको छ। ओलीले भने धरहरालाई आफ्नो प्रतिष्ठासँग जोड्ने गरेका छन्। पहिलो पटक प्रधानमन्त्री बनेका बेला उनले मेरो धरहरा मै बनाउँछु अभियान सुरु गरेका थिए। धरहरा नयाँ स्वरूपमा बनेपछि मेयर बालेनले सेतो टावर भन्ने गरेका छन्, जसका कारण एमाले वृत्त बालेनप्रति धरहराको विषयमा सकारात्मक छैनन्। आफ्नो प्रतिष्ठाको विषय जोडिएको नयाँ धरहरालाई सेतो टावर भन्ने बालेन नेतृत्वको महानगरलाई त्यसको जिम्मेवारी दिनमा ओली सशङ्कित देखिएका छन्। धरहरा पार्किङ खुलाउँदा नै बालेन र सरकार आम्ने सामने भएको थियो। त्यसबेला बालेनले सामाजिक सञ्जालमा सेतो टावर नै लेखेर पार्किङ गर्न नदिएकोमा विरोध जनाएका थिए। त्यसै बेला पनि एमालेबाट निर्वाचित जनप्रतिनिधिले बालेनको अभिव्यक्तिमा असहमति जनाएका थिए। किन म यो संस्थाको सौटेलो छोरा हो, मसँग किन यस्तो व्यवहार गरिन्छ? मेरो वडामा देशकै एउटा चाहिँ पपुलर ल्यान्डमार्क नयाँ सडकमा पेटी बढाउने कुरा मैले पटक्क परेर थाहा पाउनुपर्ने, यो किन भइरहेछ? ओली र बालेनबीच अन्य विषयमा पनि टसल हुँदै आएको छ। काठमाडौँ महानगरले फुटपाथ बनाउन खनेको ठाउँलाई टाल्दै गरेका सडक डिभिजन काठमाडौँका कर्मचारी र सो गर्नबाट रोक्न तल्ली नगर प्रमुख बीच न्यू रोडमा घम्सा घम्सी नै चल्यो। महानगरपालिकाले गत जेठ 14 गतेदेखि वडा नम्बर 24 र 22 फुटपाथ विस्तारको कार्य सुरु गरेको थियो, तर त्यस विरुद्ध उच्च अदालत पाटनमा मुद्दा पर्यो। अदालतको आदेश आएसँगै महानगरपालिकाले न्यू रोड क्षेत्रमा फुटपाथ विस्तार गरेको विषयमा स्थानीय तह व्यवसायीले 4 दिन विरोध गरेका थिए, जसको नेतृत्व एमालेबाट निर्वाचित वडा अध्यक्ष चिनिकाजी महर्जनले गरेका थिए। गत असार 17 गते सत्ता समीकरणमा उलटफेर भएपछि बालेनले काले काले मिलेर खाऊ भन्दै नेपाली कंग्रेस र एमालेप्रति व्यङ्ग्य गरेका थिए। त्यस्तै उनले यो समय गिरीबन्धु चियाको हो भन्दै एमाले अध्यक्ष ओलीप्रति कटाक्ष पनि गरेका थिए। बालेनले गिरीबन्धु टी स्टेटबारे छानबिन हुनुपर्ने माग राख्दै आएका छन्। केही समय अघि बालेनले सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेख्दै ओलीलाई गिरीबन्धु टी स्टेटको घोटाला लुकाउन, 10,000 करोडको काण्ड लुकाउन जनता नझुक्याउन भनेका थिए। बालेनको उक्त आरोपबारे पत्रकारसँग संक्षिप्त प्रतिक्रिया जनाउँदै ओलीले आरोपबारे बालेनलाई नै सोध्नु भनेका थिए। अहिले एमालेको सिङ्गो संगठन नै बालेन विरुद्ध लागेको छ। बालेन अराजकतातर्फ उन्मुख भएको आरोप एमाले नेताहरूले लगाउने गरेका छन्। राजनीतिमा लागेर बालेन बिग्रिएको उनीहरूको ठहर छ। ओली र बालेनको यो जुहारी कहाँ पुगेर कसरी टुङ्गिन्छ यसै भन्न सकिँदैन।